ल ध्यान दिएर आज हाम्रो क्लास 12 को केमिकल काइनेटिक्स हुन्छ, बुझ्यो नि। ध्यान दिने केमिकल काइनेटिक्समा म बडी क्लास लिदिनँ, जम्मा हाम्रो 3वटा क्लास हुन्छ, बुझ्यो नि। यो 3वटा क्लास हुन्छ भने 3 पिरियड नसम्झिने, किनभने स्कुलमा एउटा क्लास हुन्छ तिम्रो 40 मिनटको हुन्छ हुँदैन। हाम्रो यहाँ एउटा क्लास हुन्छ लगभग 90 मिनट राखिहाल, 1.5 घन्टाको हुन्छ नि त। मल्टिप्लाई हाम्रो जम्मा 3 दिन क्लास हुन्छ भने 270 मिनट हुन्छ, लगभग कलेजको 1 हप्ता लगभग पुगिहाल्यो हैन। हाम्रो 3टा क्लास हुन्छ केमिस्ट्रीको केमिकल काइनेटिक्सको, बुझ्यो नि। यो 3टा क्लासमा बरु तिमीहरू के गर्ने, कलेज छोडिदिने तर क्लास चाहिँ नछोड्नु, किनभने यो च्याप्टरबाट 100% स्योर एनईबी एक्जाममा 8 मार्क्समा क्वेसन आउँछ, त्यो ढुक्क भएर बस्नु, ठिक छ। म अहिले पनि गराउँछु कुनै क्वेसन, अहिले म गराउँछु, बुझ्यो नि एनईबी को, किनभने यो च्याप्टरबाट एउटा आउँछ टेबलवाला क्वेसन, त्यो क्वेसन ब्याङ्कमा छैन, त्यहाँबाट आउँछ 5 मार्क्समा, अनि 3 मार्क्सको तल माथि गएर पनि आउँछ, लगभग 7-8 मार्क्सको यहाँबाट आउने चान्स हुन्छ। त्यसैले यो पढाउने बेलामा चाहिँ तिमीहरू क्लास चाहिँ नछोड्नु, ठिक छ। ध्यान दिने अब सबभन्दा पहिला म कुरा गर्छु, ध्यान दिने केमिकल काइनेटिक्समा हामी अलिकति कुरा गर्छौँ, के पढ्छौँ ध्यान दिने। सबभन्दा पहिला ध्यान दिने हामी अलिकति मात्रै केमिकल रियाक्सनको खाली डेफिनेसन मात्रै पढ्छौँ, अरू केही पनि हामी पढ्दैनौँ। केमिकल रियाक्सनको के पढ्छौँ भने डेफिनेसन पढ्छौँ, जुन एक्जाममा सोध्दैन, ठिक छ। त्यसपछि हामी के पढ्छौँ भने रेट अफ रियाक्सन पढ्छौँ, ठिक छ। यो रेट अफ रियाक्सन भनेको तिम्रो सबभन्दा इम्पोर्टेन्ट हो। यदि जुन विद्यार्थीले रेट अफ रियाक्सन बुझेन मैले क्वेसन गरिहाल्नु, किनभने ग्यारेन्टी म लेखेर दिन सक्छु, जो आज क्लास बुझ्दैन भोलि केही बुझ्दैन, जस्ट आउँछौ बस्छौ त्यति मात्रै हुन्छ, ठिक छ। अनि ध्यान दिने यसपछि हामी कुरा गर्छौँ अलिकति एभरेज रेट अफ रियाक्सन, एभरेज रेट अफ रियाक्सन। ध्यान दिने एभरेज रेट अफ रियाक्सनबाट एक्जाममा क्वेसन आउँछ। यहाँबाट तिम्रो के भन्छ भने इन्जिनियरिङ इन्ट्रान्समा पनि सोधेको क्वेसन छ, म आज ल्याएको छु र गराइदिन्छु, ठिक छ नि। क्वेसन म त्यहाँ भाइले दिएको छु। अर्को हामी अलिकति मात्रै 1-2 लाइन पढ्छौँ इन्स्टान्टेनियस रेट अफ रियाक्सन, इन्स्टान्टेनियस रेट अफ रियाक्सन पढ्छौँ, यो पनि आजै पढ्छौँ, ठिक छ। त्यसपछि हामी के कुरा गर्छौँ भने स्टोइचियोमेट्री लो अलिकति हामी पढ्छौँ। यहाँबाट तिम्रो के भन्छ भने क्वेसन्सहरू सोध्ने गरिन्छ, बुझ्यो नि। आज क्लास हाम्रो लगभग यतिसम्म मात्रै हुन्छ, योभन्दा कम भयो भने यहाँसम्म हुन्छ, तर आज यहाँसम्म हुनेवाला छ, ठिक छ। अनि भोलि आउँछ भने भोलि हाम्रो क्लास यदि भयो भने रेट लबाट स्टार्ट हुन्छ, रेट ल अथवा रेट इक्वेसनबाट अलिकति भनिदिन्छु होइन। यहाँबाट तिम्रो के हुन्छ भने एउटा टेबलबाट जुन क्वेसन आउँछ एनईबीको क्वेसन ब्याङ्कमा हेर्नु होइन, त्यहाँबाट जम्मा 5 मार्क्समा क्वेसन आउँछ, क्यालकुलेट द रेट कन्स्ट्यान्टहरू, रेट अफ रियाक्सन, अर्डर अफ रियाक्सन सोध्छ। अनि पर्सिको जुन क्लास हुन्छ त्यहाँ म अलिकति ग्राफिकलको बारेमा कुरा गर्छु, किनभने लास्ट टाइम पनि तिमीहरू क्वेसन हेर्नु इनर्जी प्रोफाइल डायग्राम भन्ने टपिक छ। एक्जोथर्मिक रियाक्सन इन्डोथर्मिक रियाक्सनको इनर्जी प्रोफाइल डायग्राम कलेजमा पढाए भएकोलाई पनि सुनेको हुन सक्छौ, बुझ्यो नि। त्यो चाहिँ लास्ट क्लासमा पढाउँछु, त्यो चाहिँ पहिला पढाउँदिन, ठिक छ। अब आज कुराहरू ध्यान दिने केमिकल रियाक्सनको डेफिनेसन हामी सबैलाई थाहा छैन, सबैलाई लगभग थाहै होला, छैन भने पनि टेन्सन नलिनु, यो क्लास 12मा सोध्ने कुरा होइन। तर अलिकति ध्यान दिने अहिलेसम्म हामी रियाक्सनहरूको बारेमा पढेको थियो नि, अलिकति त्यसैलाई इङ्ग्लिसमा लेखेको भने कुनै पनि केमिकल रियाक्सन ध्यान दिने र कुनै पनि केमिकल रियाक्सन मान कि सिम्पल इक्जाम्पल दिने होइन कि हाइड्रोजन प्लस अक्सिजन मिलाएर तिम्रो वाटर बन्छ भन्दैन, भन्छ नि। अब कुनै पनि केमिकल रियाक्सनमा के हुन्छ, रिएक्टेन्ट पनि हुन्छ र प्रोडक्ट पनि हुन्छ। केमिकल रियाक्सनको लेफ्ट साइडमा जुन भयो त्यसलाई हामी के भन्छौँ, रिएक्टेन्ट भन्छौँ, भन्छ भन्दैन। राइट साइडमा जे भयो त्यसलाई हामी के भन्छौँ, प्रोडक्ट भन्छौँ। ध्यान दिनु यो नर्मल कुरा हो। अब केमिकल रियाक्सनलाई यदि एक लाइनमा भन्नु पर्यो भने के भन्न सक्छौ, केमिकल रियाक्सन भनेको त्यस्तो प्रोसेस हो जसमा ओल्डर बोन्ड ब्रेक हुन्छ, न्यू बोन्डको फर्मेसन हुन्छ। तिमी जुन रिएक्टेन्ट लिन्छौ त्यो रिएक्टेन्ट के हुन्छ, ब्रेकडाउन हुन्छ। त्यो ब्रेकडाउन भएपछि के भन्छ, कुनै न कुनै प्रोडक्ट नयाँ प्रोडक्टको फर्मेसन हुन्छ। त्यसैले केमिकल रियाक्सनले हामी यदि एक लाइनमा लेख्नु पर्यो भने के लेख्छु, ध्यान दिने र केमिकल तिमीहरू पनि लेख्न थाले, ठिक छ नि। केमिकल रियाक्सन टेक्स प्लेस with the breakdown of older bonds and the formation of न्यू बोन्ड्स। ध्यान दिने केमिकल रियाक्सन भनेको यो भन्दा बढी हामीलाई बुझ्नु पर्दैन, यो त सबैलाई थाहा पनि छैन। केमिकल रियाक्सन भनेको के हो भने ओल्डर बोन्डको ब्रेकडाउन हुनु, नयाँ बोन्डको फर्मेसन हुनु, ठिक छ नि। अब ध्यान दिने हाम्रो मेन मुद्दामा आउँछ, हामी ध्यान दिने
हाम्रो टपिकको नाम के भन्छ भने रेट अफ रिएक्सन। ध्यान दिने, धेरै कुरामा भन्दिनँ होइन कि कुन टाइप हुन्छ, स्लो रिएक्सन, फास्ट रिएक्सन, मोडरेट रिएक्सन, त्योहरू सोध्दैन एनइबीमा। त्योहरू कहिले पनि सोध्दैन, न एनइबीमा सोध्छ न त्यो इन्जिनियरिङ मेडिकल इन्ट्रान्समा सोध्छ कि स्लो रिएक्सन, फास्ट रिएक्सन, मोडरेट रिएक्सन के हो, कहिले पनि सोध्दैन, बुझ्यो नि होइन। टर्मिनलमा पनि सोध्दैन। तर पनि म अलिकति लास्टको जुन क्लास हुन्छ हाम्रो तेस्रो दिनमा, त्यो दिन यदि टाइम बच्छ भने म अलिकति कुरा गर्छु, ठिक छ नि। अब रेट अफ रिएक्सन ध्यान दिने, म एउटा कुरा भन्छु, कुनै पनि केमिकल रिएक्सन, ध्यान दिने, कुनै पनि केमिकल रिएक्सनमा के हुन्छ तिम्रो भन त, रिएक्टेन्ट हुन्छ हुँदैन। रिएक्टेन्ट हामी लिन्छौँ, त्यो रिएक्टेन्टको के हुन्छ ब्रेकडाउन हुन्छ, त्यहाँबाट हाम्रो के हुन्छ केही न केही प्रोडक्ट निस्किन्छ। मतलब प्रत्येक केमिकल रिएक्सनमा एकैछिन ध्यान दियो भाइ, प्रत्येक केमिकल रिएक्सनमा रिएक्टेन्ट पनि हुन्छ र प्रोडक्ट पनि हुन्छ। सुरुमा के हुन्छ रिएक्टेन्ट मात्रै हुन्छ, ध्यान दिने। मतलब के हुन्छ भने कुनै पनि केमिकल रिएक्सन हुँदैछ भने तिम्रो रिएक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ भन त, यसको जुन कन्सन्ट्रेसन छ, यसको जुन रिएक्टेन्टको कन्सन्ट्रेसन छ त्यो के हुन्छ डिक्रिज हुन्छ, डिक्रिज विथ टाइम। ध्यान दिने, टाइम बढ्दै गयो भने यसको कन्सन्ट्रेसन के हुन्छ डिक्रिज हुँदै जान्छ। तर प्रोडक्टमा के हुन्छ कन्सन्ट्रेसन इन्क्रिज, कन्सन्ट्रेसन ध्यान दिने, कन्सन्ट्रेसन के हुन्छ भने कन्सन्ट्रेसन इन्क्रिज हुन्छ विथ टाइम। ध्यान दिएर म के भन्छु, जति म बोर्डमा लेख्छु नि त्यो सबै कापीमा लेख्नु, रिभिजन गर्ने बेला दिमागै लगाउनु पर्दैन। म यता रफली फेरि सबै लेखाइदिन्छु। ध्यान दिने, कुनै पनि केमिकल रिएक्सनमा माने तिम्रो सिम्पल इक्जाम्पल दिन्छु म होइन, कि नाइट्रोजन लियो ग्यासको फर्मेसनमा हुन्छ, हाइड्रोजन लियो ग्यासको फर्मेसनमा हुन्छ, एमोनिया निस्किन्छ, NH3 एमोनिया निस्किन्छ, निस्किँदैन ग्यासको फर्ममा हुन्छ, एमोनिया निस्किन्छ नि। अब ध्यान दियो, तिमी सुरुमा त एमोनिया लिएको थिएनौ, तिमी सुरुमा कुनै दुईटा लिएको थियो नि, नाइट्रोजन र हाइड्रोजन लिएको थियो, यो दुईटा मात्रै लिएको थियो नि, यो दुईटा रिएक्टेन्ट हो नि। अब रेट अफ रिएक्सन भनेको ध्यान दिने, अब यो दुईटा जति तिमी लियो त्यो यो दुईटा के हुन्छ रिएक्सनमा, यो दुईटा घट्दै जान्छ घट्दै जान्छ घट्दै जान्छ र प्रोडक्ट के हुन्छ एमोनिया बन्दै जान्छ बन्दै जान्छ बन्दै जान्छ। मतलब माने कि सुरुमा तिमी यो लिएको थियो भन नाइट्रोजन हाइड्रोजन जति, माने कि सुरुमा तिमी लिएको थियो 50 मोल पर लिटर लिएको थियो नि, यो जति लिएको थियो रिएक्सन पछि त यो बढ्दैन, बढ्छ यो घटिहाल्छ नि। अरे भाइ जबसम्म यो घट्दैन तबसम्म प्रोडक्ट बन्छ कसरी बन्छ बन्दैन। त्यसैले ध्यान दिने, कुनै पनि केमिकल रिएक्सनमा दुईटा कुरा हुन्छ, रिएक्टेन्ट हुन्छ र प्रोडक्ट हुन्छ। रिएक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ डिक्रिज विथ टाइम, अनि प्रोडक्टको कन्सन्ट्रेसन के हुन्छ इन्क्रिज विथ टाइम, ठिक छ नि। यसरी अलिकति हामी इङ्ग्लिसमा लेख्छौँ, बुझ्यौ नि। ध्यान दिने, अलिकति ध्यान दिने र इन एनी केमिकल रिएक्सन, इन एनी केमिकल रिएक्सन, इन एनी केमिकल रिएक्सन देयर इज टू थिङ्स, के हुन्छ दुईवटा कुरा हुन्छ हुँदैन, टू थिङ्स द्याट इज के हुन्छ वान रिएक्टेन्ट, एउटा रिएक्टेन्ट हुन्छ हुँदैन, वान रिएक्टेन्ट एन्ड अदर इज के हुन्छ प्रोडक्ट हुन्छ। ध्यान दिने, म एकदमै सिम्पल ल्याङ्ग्वेज युज गर्छु कि केमिस्ट्री पढाउने बेलामा, फिजिक्स पनि पढाउने बेलामा, किनभने सिम्पल ल्याङ्ग्वेजमा लेखायो भने विद्यार्थीलाई डिक्सनरी दिमाग लगाउनु पर्दैन, बुझिहालिन्छ नि। यो भनेको तिम्रो नर्सरीको बच्चा यदि पढिहाल्यो भने बुझिहाल्छ कि केमिकल रिएक्सनमा दुईवटा कुरा हुन्छ रिएक्टेन्ट र प्रोडक्ट, त्यो पढ्न आउनु पर्यो नि त होइन। ध्यान दिने, अब ध्यान दिने, अनि के लेख्नु ध्यान दिने कि एन्ड इन अल रिएक्सन, प्रत्येक रिएक्सनमा के हुन्छ मतलब इन अल रिएक्सन देयर इज decrease in the concentration of reactant and क्या हुन्छ increase in the concentration of क्या हुन्छ प्रोडक्ट, concentration of product विथ टाइम। ध्यान दिने, यो कुरा त एकदम सिम्पल छ, बुझिहाल्यो नि। मतलब कुनै पनि केमिकल रिएक्सनमा दुईवटा कुरा हुन्छ, एउटा हो तिम्रो रिएक्टेन्ट हुन्छ, अर्को तिम्रो के हुन्छ प्रोडक्ट हुन्छ। र प्रत्येक केमिकल रिएक्सनमा अल रिएक्सन सबै रिएक्सनमा हुन्छ त्यस्तो, बुझ्यो नि। प्रत्येक रिएक्सनमा के हुन्छ तिम्रो रिएक्टेन्टको कन्सन्ट्रेसन डिक्रिज हुन्छ, टाइम बढ्दै गयो, टाइम बढ्दै जान्छ रिएक्सनको, र यसको रिएक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ घट्दै जान्छ। र प्रोडक्ट जुन प्रोडक्ट हामीहरू बन्छ त्यो प्रोडक्ट के हुन्छ टाइम बढ्दै गयो प्रोडक्ट बढ्दै जान्छ, र कुनै न कुनै टाइममा गएर त्यो केमिकल रिएक्सन के हुन्छ कम्प्लिट हुन्छ, बुझ्यो नि।
अब यो कुरा त बुझिसक्यो। अब यदि रेट अफ रिएक्सनको डेफिनेसन लेख्नु पर्यो भने हामी यो लेख्न सक्छौँ नि कि रेट अफ रिएक्सन इज अल्सो डिफाइन्ड एज द चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एन्ड डिक्रिज इन द रेट अफ के हुन्छ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एन्ड इन्क्रिज इन द कन्सन्ट्रेसन अफ प्रोडक्ट हुन्छ हुँदैन। डेफिनेसन लेख्न सकिन्छ नि। अब त्यो कहिले ख्याल दिँदैन किनभने यो तिमीलाई सोधिन्छ इक्जाममा कि व्हाट इज रेट अफ रिएक्सन डिफाइन रेट अफ रिएक्सन त लेखिदिनु त्यहाँ म लेखाइदिन्छु लेख त रेट अफ रिएक्सन इज डिफाइन एज द के हुन्छ डिक्रिज इन द concentration of reactant and increase in the concentration of product ठीक छ नि। प्रोडक्ट के हुन्छ विथ टाइम यो कुरा लेख्नु पर्छ किनभने तिम्रो ध्यान टाइम बढ्दै जान्छ रिएक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ घट्दै जान्छ र प्रोडक्टको कन्सन्ट्रेसन के हुन्छ तिम्रो बढ्दै जान्छ। यो कुराहरू बुझिसक्यो नि। अब ध्यान दिने यो डेफिनेसन वाला पार्ट चाहिँ यति थियो। यहाँबाट तिम्रो इक्जाममा सोध्ने भनेको एउटा यो क्वेसन हो डिफाइन रेट अफ रिएक्सन। अहिलेसम्म हामी इक्जामको लागि केही पढेको छैन जस्ट एउटा 1 मार्क मात्रै पढेको छु कि रेट अफ रिएक्सन के हो भने रेट अफ रिएक्सन इज डिफाइन एज द डिक्रिज इन द कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एन्ड इन्क्रिज इन द कन्सन्ट्रेसन अफ प्रोडक्ट विथ टाइम लेखिदिने। विथ टाइम लेख्नै पर्छ किनभने विथ टाइम लेखेन भने त गडबडाइ हाल्छ नि हैन। त्यो कुरा तिम्रो आफै बुझिहाल्छौ ठीक छ। यहाँसम्म भयो नि। अब हामी अलिकति कुरा गर्छौँ ध्यान दिने एभरेज रेट अफ रिएक्सन ध्यान दिने माथिको त भएको हैन। अब ध्यान दियो अब हामी कुरा गर्छौँ एभरेज रेट अफ रिएक्सन ध्यान दिने तिम्रो बोर्ड इक्जाममा नि हैन एभरेज रेट अफ रिएक्सनबाट क्वेसन आउँछ। योबाट क्वेसन आएको पनि थियो तिम्रो के भन्छ इन्जिनियरिङ इन्ट्रान्समा त्यो क्वेसनले म गराउँछु पनि बुझ्यो नि। यहाँबाट तिमी यति बुझिहाल कि एभरेज रेट अफ रिएक्सनबाट तिम्रो क्वेसन फिक्स हो किनभने यो जबसम्म बुझ्दैनौ तबसम्म तिम्रो स्टोचियोमेट्री ल बुझ्दैनौ जबसम्म त्यो बुझ्दैनौ तबसम्म तिमी क्वेसन गर्न सक्दैनौ जबसम्म क्वेसन गर्दैनौ 8 मार्क्स खत्म भइहाल्छ ठीक छ नि। त्यसैले त्यो कुनै पनि कुराको बेस हुन्छ नि त हैन। अहिलेसम्म जुन हामी केमिकल रिएक्सन पढ्यो त्यो त क्लास 11 मा पढेको थियो। अब मेन भनेको तिम्रो रेट अफ रिएक्सन देखि क्लास 12 मा सुरु हुन्छ। त्योभन्दा अगाडि जति पनि पढ्यो त्यो सबै पढेकै कुराहरू पढ्यो। अब ध्यान दिने एभरेज रेट अफ रिएक्सन। अब ध्यान दिने कुनै पनि केमिकल रिएक्सनमा ध्यान दिन मान हैन कि कुनै पनि केमिकल रिएक्सनमा एउटा रिएक्टेन्ट छ ए जसले के दियो भने प्रोडक्ट बी दियो ठीक छ। रिएक्टेन्ट ए थियो प्रोडक्ट के दियो बी दियो। अब कुनै पनि केमिकल रिएक्सनमा एभरेज रेट कसरी निकाल्छौ त्यो एभरेज रेट अफ रिएक्सन कसरी निकाल ध्यान दिने र नोटमा लेखाल तिमीहरू हैन त्यो तिम्रो काम लाग्न सक्छ काम लाग्छ पनि। एभरेज रेट अफ रिएक्सन एभरेज रेट अफ रिएक्सन के हुन्छ भने इक्वल टु चेन्ज इन कन्सन्ट्रेसन हैन अफ रिएक्टेन्ट और प्रोडक्ट ध्यान दिने रिएक्टेन्ट और प्रोडक्ट। अब तिमी रिएक्टेन्टको ल्याउँछौ भने रिएक्टेन्ट प्रोडक्ट लिन्छौ भने प्रोडक्ट के अरु के तलमा के हुन्छ चेन्ज इन टाइम। अब ध्यान दिने यहाँ तिम्रो अहिले लेखिहाल म पछि भन्छु पनि यहाँ के यहाँ अगाडिमा साइन हुन्छ माइनस हैन यहाँ लेखिहाल्ने ओन्ली इन द केस अफ रिएक्टेन्ट ध्यान दिने जब हामी कुनै पनि रिएक्टेन्टको एभरेज रेट अफ रिएक्सन निकाल्छौ त्यतिखेर मात्रै हामी के गर्छौं भने तिम्रो एभरेज रेट अफ रिएक्सन मा के लेख्छौं भने माइनसको साइन लिन्छौं ठीक छ नि। अब त्यसपछि हामी ध्यान दियौ हैन। अब अलिकति कुरा गरेर कुनै पनि केमिकल रिएक्सनमा नि एभरेज रेट निकाल्छौ नि हैन ध्यान दिने कुनै पनि केमिकल रिएक्सनको एभरेज रेट निकाल्ने जम्मा दुईटा प्रोसेस ध्यान दिने किनभने केमिकल रिएक्सनमा दुईटा कुरा हुन्छ नि के हुन्छ रिएक्टेन्ट हुन्छ र प्रोडक्ट हुन्छ। अब रिएक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ घट्छ प्रोडक्टको के हुन्छ बढ्छ। अब ध्यान दिने घट्नुलाई इंग्लिशमा डिसएपियरेन्स भन्छ कि भन्दैन अब बन्नुलाई के भन्छ फर्मेसन भन्छ भन्दैन फर्मेसन पनि भन्छ र एपियरेन्स पनि भन्छ। यसमा त डाउट छैन नि यसमा डाउट भयो भने त डिक्सनरी लिएर बस्ने हैन। अब ध्यान दिने अब हेर यो कुरा तिमीहरुको एकदमै इम्पोर्टेन्ट छ। एभरेज रेट अफ रिएक्सन निकाल्नु पर्यो भने चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट लिन्छौ भने रिएक्टेन्ट प्रोडक्ट लिन्छौ भने प्रोडक्ट तलमा चेन्ज इन टाइम या अगाडि माइनस लेख अनि नोटमा के लेख ओन्ली इन द केस अफ रिएक्टेन्ट ध्यान दिने म रिएक्टेन्टको केसमा मात्रै हामी यो माइनस साइन लिन्छौ। अब भन त यति म खोलेर लेखिदिएको छु अब पनि यदि कोही पढ्वा बुझेन भने कुरा छ कहीं
हुँदैन। यहाँ म लेख दिएको छु माइनसको नजिकमा कि ओन्ली इन द केस अफ रिएक्टेन्ट। अब ध्यान दिने, अब हामी के लेख्छौँ ध्यान दिने, हेर देयर आर टू डिफरेंट ways to express the average rate of रिएक्शन। ध्यान देने, एवरेज रेट अफ रिएक्शन निकाल्ने जम्मा दुईटा डिफरेंट के छ भने हाम्रो वेज छ। अब ध्यान देने, अब हामी के गर्छौँ इक्जाम्पल ध्यान देने, एउटा हामी केमिकल रिएक्शन लेखिहाल्यो, सिम्पल इक्जाम्पल होइन, म आज पुरै केमिकल रिएक्शन एउटै सिम्पल लिन्छु। ध्यान देने, नाइट्रोजन हामी ग्यासको फर्ममा लिन्छौँ अनि त्यसपछि के लिन्छौँ अक्सिजन कि हाइड्रोजन लिन्छौँ। यदि ग्यासको फर्ममा भने हाम्रो के बन्छ भन त, एमोनिया बन्छ भन्दैन, एमोनिया के को फर्ममा बन्छ, ग्यास के फर्ममा बन्छ नि होइन। अब केमिकल रिएक्शन लिन्छ भने ब्यालेन्स गरिदिनु, किनभने ब्यालेन्स गर्ने बित्तिकै कपी चेक गर्दाले के बुझ्छ भने विद्यार्थीलाई केमिकल रिएक्शनको बारेमा नलेज छ। ध्यान दिने, यहाँ दुईटा नाइट्रोजन छ, यहाँ एउटा नाइट्रोजन छ, दुईटा गरिदिए। अब यहाँ नाइट्रोजन त दुईटा बनिहाल्यो, हाइड्रोजन कतिवटा बनिहाल्यो, 2 या 6वटा बनिहाल्यो भने यहाँ 3टा थपिदिने, 3 थपिदिने, ब्यालेन्स भइहाल्यो, भयो भएन। अब ध्यान दिने, अब दुईटा डिफरेंट वे के छ त एभरेज रेट अफ रिएक्शन को जम्मा दुईटा तरिका मैले भने नि, त्यो दुईटा के छ ध्यान दिने। नंबर 1 मा के छ भने ध्यान दिएर, नंबर 1 मा के छ रेट अफ एपियरेन्स, रेट अफ के छ भने सरी डिसएपियरेन्स लेख पहिला, रेट अफ डिसएपियरेन्स अफ के हुन्छ, रेट अफ डिसएपियरेन्स अफ रिएक्टेंट लेख, दिमाग लगाउनु पर्दैन, अफ रिएक्टेंट। ध्यान दिने, रेट अफ डिसएपियरेन्स अफ रिएक्टेंट यदि निकाल्यो भने कसरी लेख्छौँ ध्यान दिने, रिएक्टेंट हाम्रो ए छ भने यहाँ ए लेखिहाल। ध्यान दिने के हुन्छ भने हेर चेन्ज इन कन्सेन्ट्रेसन, गफ नगर, चेन्ज इन कन्सेन्ट्रेसन अफ रिएक्टेंट। ध्यान दियो, चेन्ज इन कन्सेन्ट्रेसन अफ रिएक्टेंट बुझ्यो नि, तलमा के हुन्छ चेन्ज इन टाइम हुन्छ, चेन्ज इन टाइम। ध्यान दिएर हेर अगाडि माइनस लिने, अगाडिमा के लिने हामी माइनस लिने। अब ध्यान दियो, यो कुरा जहिले पनि याद राख्ने, एउटा के हुन्छ तिम्रो रेट अफ डिसएपियरेन्स अफ रिएक्टेन्ट ए छ भने हामी के लेख्छौँ चेन्ज इन कन्सेन्ट्रेसन अफ रिएक्टेन्ट विथ रिस्पेक्ट टू चेन्ज इन टाइम लेख्छौँ, अगाडि माइनस लेख्छौँ। अब यो माइनस किन लिए ध्यान दिने, अब ध्यान दिने, म यहाँ अलिकति नोट लगाउँ, ध्यान दिने माइनस किन लिएर। अब ध्यान दिएर म के भन्छु, पढाउने बेलामा ध्यान दिन्छु भने कन्फर्म तिमीलाई रिभिजन पनि गर्नु पर्दैन होइन। कलेजमा जति बुझ्न नबुझे त्योसँग मलाई मतलब भएन, यहाँ पढाउने बेलामा राम्ररी बुझिहाल्छौ नि, रिभिजन गर्नु पर्दैन। ध्यान दिने, तिमी कुनै पनि केमिकल रिएक्सन माने कि तिम्रो यही माने कि तिम्रो एउटा रिएक्टेन्ट लियो ए लियो, ठिक छ, त्यो तिम्रो केमिकल रिएक्सन प्रोडक्ट दियो बी, प्रोडक्ट के दियो बी दियो। अब ध्यान दिने, तिम्रो सुरुमा त प्रोडक्ट लिँदैनौ, सुरुमा त रिएक्टेन्ट लिन्छौ, माने कि तिम्रो सुरुमा रिएक्टेन्ट जब टाइम T1 थियो त्यतिखेर तिम्रो रिएक्टेन्ट कति थियो, रिएक्टेन्टको कन्सन्ट्रेसन A1 थियो, ठिक छ। अनि त्यसपछि जब टाइम T2 भयो भने रिएक्टेन्टको कन्सन्ट्रेसन कति भइदियो A2 भइदियो, ठिक छ। अब ध्यान दिने, रिएक्टेन्ट त सुरुमा धेरै लिन्छौ नि त, माने कि तिमीले सुरुमा के लियो, सुरुमा तिम्रो रिएक्टेन्ट कति थियो भने 10 मोल पर लिटर थियो, ठिक छ नि। अब केमिकल रिएक्सन हुन्छ भने रिएक्टेन्ट सक्छ घट्छ अनि नै प्रोडक्ट बन्छ, कि रिएक्टेन्ट पनि बढ्छ प्रोडक्ट पनि बढ्छ, त्यो त हुँदैन नि। रिएक्टेन्ट घट्छ प्रोडक्ट के हुन्छ बन्छ। अब मान जब टाइम T2 भयो त्यो रिएक्टेन्ट त के न के घटेको होला, त्यो कन्फर्म हो गएन, घट्छ नि रिएक्टेन्ट। माने कि अब तिम्रो रिएक्टेन्ट कति बच्यो 4 मोल पोजिटिभ बच्यो न। अब ध्यान दिने, चेन्ज इन कन्सेन्ट्रेसन अफ रिएक्टेन्ट के भन्दैछु, चेन्ज इन कन्सेन्ट्रेसन अफ रिएक्टेन्ट। अब रिएक्टेन्टको चेन्ज इन कन्सेन्ट्रेसन भनेको तिम्रो के भइहाल्छ, अब यहाँ यो माइनसको साइन लिने, चेन्ज इन कन्सेन्ट्रेसन अफ रिएक्टेन्ट ए छ भने चेन्ज इन कन्सेन्ट्रेसन अफ ए तरमा चेन्ज इन टाइम। अब ध्यान दिने, तिमीहरू यसको तल लेख्ने म साइडमा लेख्छु, बुझ्यो नि। अब हेर यहाँ इक्वल टु माइनस, अब चेन्ज इन कन्सेन्ट्रेसन अफ ए भनेको के भइहाल्यो तिम्रो A2 माइनस A1 हुन्छ हुँदैन, तलमा चेन्ज इन टाइम केही छैन, फरक पर्दैन। ध्यान दिने, अब ध्यान दिने, अब जब A2 माइनस A1 हामी गर्छौँ, यहाँ लेख माइनस, जब हामी A2 माइनस A1 गर्छौँ, ध्यान दिने, अब चेन्ज इन कन्सेन्ट्रेसन रिएक्टेन्ट A2 माइनस A1 गरियो नि त। अब सुरुमा तिम्रो रिएक्टेन्ट धेरै थियो, लगभग 10 मोल पर लिटर थियो, जब टाइम कति थियो T1 थियो, ठिक छ। अब टाइम बढ्दै गयो त रिएक्टेन्ट के हुन्छ घट्छ घट्दैन। अब माने कि तिम्रो A2 कति बच्यो 4 मोल पर लिटर बच्यो, तब A2 ठुलो छ कि A1 ठुलो छ। यदि यहाँ हामी गर्छौँ चेन्ज इन कन्सेन्ट्रेसन निकाल्छौँ भने A2 भनेको 4 छ, A1 भनेको 10 छ, -6 मोल पर लिटर आउँछ हुँदैन, आउँछ नि। तर जहिले पनि तिम्रो सुनेको पनि छ कि रेट अफ रिएक्सन कहिले पनि नेगेटिभ हुन्छ, रेट कहिले पनि नेगेटिभ हुन्छ हुँदैन। कुनै कुराको रेट के हुन्छ जहिले पनि
पोजिटिभ हुन्छ। यो आउँदैछ नेगेटिभमा, त पोजिटिभ ल्याउन के गर्नु पर्यो? माइनसले मल्टिप्लाई गर्नु पर्यो। कुनै डाउट छ? अब पनि डाउट छ भने त केही हुनै सक्दैन, बुझ्यौ नि? अब छैन नि डाउट? अब बुझेछौ कि छैन तिमीहरू बुझ्नु होइन? होइन पुरा सिरियस भइहाल्छ नि त लाग्छ, बुझ्दैन कि? पुरा सिरियस नहुनु होइन, ध्यान दिनु। अब नोटमा त्यही कुरा इङ्ग्लिसमा लेखिदिन्छु, किनभने इङ्ग्लिसमा लेखिदियो भने कुनै कुनै बेला पढ्दा याद रहन्छ होइन। लेखेले अहिले पनि इङ्ग्लिसै थियो, ध्यान हेर। अब के लेख्नु ध्यान दिने, हेर कि लेट, हेर लेट एट टाइम T1, लेट एट टाइम T1 द इनिशियल concentration of reactant, द इनिशियल concentration of reactant is A1, ठीक छ? एन्ड एट टाइम T2 द फाइनल concentration of reactant, द फाइनल concentration of reactant is के हुन्छ? A2, ठीक छ नि? एट टाइम T2 द फाइनल concentration of reactant is A2 एन्ड, अब यहाँ फुल स्टप दिइहाल्ने, ठीक छ? अब एन्ड लेख्ने, अब थाहा छ। अब ध्यान दिने, A2 के हुन्छ तिम्रो? के हुन्छ? ठुलो हुन्छ कि सानो हुन्छ? सानो हुन्छ नि त। A2 इज लेस देन A1, किनभने तिम्रो रिएक्टेन्ट, म पटक पटक भन्दैछु, रिएक्टेन्ट तिमी सुरुमा धेरै लिन्छौ, त्यो केमिकल रिएक्सन हुन्छ, टाइम बढ्दै जान्छ, गाडी बढ्दै जान्छ, त्यो रिएक्टेन्ट के हुन्छ? घट्दै जान्छ। मतलब सुरुमा जति थियो अब त्यति बच्यो, बढ्दैन, त्यति बच्छ, खर्च हुन्छ नि, प्रोडक्ट निस्किन्छ रे, खर्च हुँदै निस्किन्छ। मतलब जुन फाइनल कन्सेन्ट्रेसन छ रिएक्टेन्टको त्यो त के हुन्छ? कम हुन्छ। मतलब A2 इज लेस देन A1 हुन्छ, बुझ्यो नि? द्याट इज, यसको मतलब के भइहाल्यो कि चेन्ज इन कन्सेन्ट्रेसन, चेन्ज इन कन्सेन्ट्रेसन अफ रिएक्टेन्ट, चेन्ज इन कन्सेन्ट्रेसन अफ रिएक्टेन्ट A2 माइनस A1 के हुन्छ तिम्रो? नेगेटिभ हुन्छ। हुँदैन नेगेटिभ? नेगेटिभ हुन्छ नि। अब यहाँसम्म लेख, अनि यसपछि तिमीले यसको तलमा के लेख्ने? एन्ड टु निग्लेक्ट द के हुन्छ? एन्ड टु निग्लेक्ट द नेगेटिभ भ्यालु, एन्ड टु निग्लेक्ट द नेगेटिभ भ्यालु वी युज द नेगेटिभ साइन। नेगेटिभ के हुन्छ? साइन in terms of product, and hence get the rate of reaction in positive value। ध्यान दिने। अब यो भन्दा टुटे फुटेको इङ्ग्लिस त कतैमा पाउँदैन तिमीहरू। यो भन्दा सिम्पल भाषामा इङ्ग्लिस त किताबमा लेखेकै हुँदैन छ नि। यदि कोही बच्चा क्लास 6 7 को यदि यो मेरो इङ्ग्लिस पढिहाल्यो भने त्यो पनि बुझिहाल्छ यहाँ के भन्दैछ कि सुरुमा जब टाइम T1 थियो रिएक्टेन्टको कन्सन्ट्रेसन A1 थियो, जब टाइम T2 भयो फाइनल कन्सन्ट्रेसन A2 हुन्छ र चेन्ज इन कन्सन्ट्रेसन जहिले पनि A2 माइनस A1 हुन्छ र A2 के हुन्छ तिम्रो कम हुन्छ, त्यसैले रिएक्टेन्टको कन्सन्ट्रेसनको चेन्ज नेगेटिभ आउँछ र यो नेगेटिभलाई हटाउनको लागि टु निग्लेक्ट नेगेटिभ, यो नेगेटिभलाई हटाउनको लागि वी युज नेगेटिभ साइन युज गर्छौँ प्रोडक्टको टर्ममा एन्ड हेन्स त्यसपछि हामी गेट द रेट अफ रिएक्सन इन पोजिटिभ भ्यालु। यो भन्दा सिम्पल इङ्ग्लिस छैन, बुझ्यो नि? ध्यान दिने। यो बुझेन? अब ल अब ध्यान दियो, नम्बर 2 मा ध्यान दिने। अब त्यही केमिकल रिएक्सनमा प्रोडक्टको के हुन्छ? प्रोडक्टको के हुन्छ? एपियर हुन्छ, हुँदैन? त्यो प्रोडक्टको के भइरहेछ यहाँ? एपियर हुँदैछ, ठिक छ नि। अब रिएक्सन त हामी यो लेखेको छ नि, तर यो जुन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट लेख्यो नि यहाँ तिमी एउटा लेखिहाल्यो ए गिभ्स प्रोडक्ट, बुझ्यो नि? बी भनेको प्रोडक्ट यस्तो लेख्दिने, किनभने रिएक्टेन्ट हामी यहाँ ए लेख्छौँ भने रिएक्टेन्ट ए लेख, प्रोडक्टमा अब बी लेख्छौँ, बुझ्यो नि? यो जस्ट म एउटा इक्जाम्पल लिए रिएक्सनको कि कस्तो कस्तो हुन्छ, यो दुईटाको डिसएपियरेन्स हुन्छ र यो एपियरेन्स हुन्छ, बुझ्यो नि? अब ध्यान दिने। नम्बर 2 मा के हुन्छ? रेट अफ फर्मेसन भन्दा पनि हुन्छ, ल गफ नगरौ। रेट अफ फर्मेसन पनि भन्न मिल्छ अथवा रेट अफ एपियरेन्स अफ प्रोडक्ट, ठिक छ नि? अब प्रोडक्ट यहाँ बी छ भने हामी प्रोडक्ट के लिन्छौँ? बी इक्वल टु के हुन्छ? ध्यान दिने। चेन्ज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट तलमा के हुन्छ? चेन्ज इन टाइम हुन्छ, हुँदैन?
अब ध्यान दिने प्रोडक्ट को चेन्ज इन कन्सेन्ट्रेसन अफ प्रोडक्ट जुन छ प्रोडक्ट हाम्रो जुन बी छ यहाँ प्रोडक्ट जुन बी छ हाम्रो के हुन्छ भने चेन्ज इन कन्सेन्ट्रेसन अफ प्रोडक्ट बी विथ रिस्पेक्ट टु चेन्ज इन टाइम ठीक छ नि। अब यो जहिले पनि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यसको भ्यालु अलरेडी पोजिटिभ हुन्छ ठीक छ नि। अब यो पनि म अलिकति एक्सप्लेन गर्छु ध्यान दिउँ। यही इक्जाम्पल हो होइन एउटा इक्जाम्पलमा काम चलिहाल्छ आज। नाइट्रोजन प्लस हाइड्रोजन इक्वल टु एमोनिया ठीक छ। यो रिएक्टेन्ट घट्दै गयो घट्दै गयो घट्दै गयो बन्दै जान्छ बन्दै जान्छ बन्दै जान्छ टाइमको साथमा ठीक छ। क्लियर कट छ। अब ध्यान दिने सुरुमा तिमी रिएक्टेन्ट लिएर रिएक्सन गर्दैछौ नि त्यतिखेर तिम्रो प्रोडक्ट बनेको हुन्छ कि हुँदैन? प्रोडक्ट लिएरै बसेको हुन्छ रे प्रोडक्ट लिएरै बसेको थोरै हुन्छ। यो दुईटा जब केमिकल रिएक्सन गर्न स्टार्ट गर्छौ नाइट्रोजन हाइड्रोजन लिएर त्यतिखेर प्रोडक्ट त हुँदैन हामीसँग हुँदैन। मतलब सुरुमा प्रोडक्ट मान कि सुरुमा प्रोडक्ट मान B1 थियो भने यो तिम्रो मान कि सुरुमा थिएन लगभग बनो भने लगभग 1 मोल पर लिटर बनो ठीक छ 1 मोल पर लिटर बनो। अब जब टोटली यो रिएक्टेन्ट खत्म हुन्छ एमोनिया बन्छ प्रोडक्ट जब बन्छ फाइनली त्यहाँ अलिकति बढी बन्छ बन्दैन लगभग 10 मोल पर लिटर मान बन। मतलब के भयो कि सुरुमा भएको प्रोडक्ट भन्दा बढी के हुन्छ फाइनलको प्रोडक्ट। त प्रोडक्टको कन्सन्ट्रेसनमा यदि चेन्ज निकाल्छौ भने तिम्रो यो जहिले पनि पोजिटिभ भ्यालु आउँछ आउँदैन? रेट हामीलाई पोजिटिभमा निकाल्नु पर्ने हुन्छ त यहाँ के हुन्छ हाम्रो जहिले पनि पोजिटिभै साइन हुन्छ अगाडिमा नेगेटिभ लिएर मल्टिप्लाई गर्न पर्दैन ठीक छ। यहाँसम्म ढुक्क छौ बुझेन? अब क्वेसन गर्छ यहाँसम्म लेखिहाल पहिला। इन्ट्रान्समा पनि सोध्ने गरिन्छ मेडिकलतिर पनि सोध्ने गरिन्छ र यो क्वेसन सिम्पल छ बुझ्यो ध्यान दिने। म पहिला नै भन्दिन्छु राम्रो ध्यान दिऊ। C2H6N2 यो तिम्रो ग्यासको फर्ममा हुन्छ यो जो मिथेन भन्छ कम्पाउन्डलाई ग्यासको फर्ममा हुन्छ रिएक्टेन्ट ठीक छ। केमिकल रिएक्सन भएपछि C2H6 बन्यो र अर्को N2 बन्यो ठीक छ। अब के भन्दैछ द इनिशियल कन्सन्ट्रेसन अफ एजोमिथेन वाज सुरुमा यो एजोमिथेनको इनिशियल कन्सन्ट्रेसन कति थियो? इनिशियल कन्सन्ट्रेसन हामी के लेख्छौँ ध्यान दिने यहाँमा गएर ध्यान दिने सोलुसन इनिशियल कन्सन्ट्रेसन अफ एजोमिथेन भनेको रिएक्टेन्टै हो नि त। इनिशियल कन्सन्ट्रेसन अफ के लेख्छौ रिएक्टेन्ट मतलब A1 लेख कति दिएको छ भन त 1.5 × 10 टु द पावर 1.5 × 10 टु द पावर कति -2 त -2 मोल पर लिटर यसको तिम्रो के हुन्छ युनिट हुन्छ बुझ्यो नि। अब आफ्टर 10 मिनट अब ध्यान दिने सुरुको टाइम दिएको छैन न पछिको टाइम दिएको छ के भन्छ आफ्टर 10 मिनट मतलब के बुझ्छौ कि 10 मिनट पछि मतलब टाइमको चेन्जै नयो 10 मिनट टाइमको चेन्जै भनेको 10 मिनट हैन। सुरुमा भएको भन्थ्यो कि सुरुमा मान कि जब टाइम 2 मिनट थियो त यति थियो 10 मिनट हुँदा यति थियो त्यतिखेर टाइमको चेन्ज निकाल्ने 10 - 2 = 8 मिनट हैन। यहाँ त्यो शब्द केही छ छैन लफडा छैन डाइरेक्ट के भनेको छ भने आफ्टर 10 मिनट मतलब चेन्ज इन टाइम डेल्टी कति दिएको छ अरे 10 मिनट सेकेन्डमा लेख्नुपर्छ नि हैन। त 10 × 60 कति हुन्छ 600 सेकेन्ड हुन्छ हुँदैन? अब अगाडि पढ द कन्सन्ट्रेसन अफ रिएक्टेन्ट डिक्रिज टु 10 मिनट पछि रिएक्टेन्टको कन्सन्ट्रेसन के भयो डिक्रिज भयो। डिक्रिज भन्दैछ नि यो कुरा ध्यान दिनु ख्याल गर डिक्रिज टु मतलब के बुझ्यो कि डिक्रिज टु यति 10 मिनट पछि घटेर यति भयो घटेर कति भएको छ यति भयो मतलब केही क्षण पछि के हुन्छ फाइनल कन्सन्ट्रेसन अफ रिएक्टेन्ट हामी A2 लेख्छौँ कति दिएको छ अरे 1.29 × 10 टु द पावर 1.29 × 10 टु द पावर -2 मोल पर लिटर ठीक छ। अब क्यालकुलेट द एभरेज रेट अफ रिएक्टेन्ट भन्दैछ नि। अब ध्यान दिने एभरेज रेट अफ रिएक्टेन्ट तिमीलाई के भन्दैछ निकाल्न भन्दैछ हैन। अब के गर्छौ ध्यान दिने त्यो एभरेज रेट कसरी निकाल्छौ भन त। अब फर्मुला एउटै छ हामीसँग हैन के लेख्ने नाउ एभरेज रेट अफ रिएक्सन एभरेज रेट अफ रिएक्टेन्ट इक्वल टु के हुन्छ चेन्ज इन कन्सन्ट्रेसन अफ के हुन्छ रिएक्टेन्ट तलमा के हुन्छ चेन्ज इन
टाइम। अब ध्यान दिनु, मैले अघि पनि लेखाएको थिएँ रिएक्टेन्टको केसमा गाडीमा के हुन्छ माइनस, त माइनस लिने, चेन्ज इन कन्सन्ट्रेसन भनेको फाइनल माइनस इनिसियल हुन्छ नि, डाइरेक्टली म यहाँबाट लेख्छु फाइनल माइनस इनिसियल। फाइनल कति छ 1.29 इन्टु 10 टु द पावर -2 छ नि कि छैन? माइनस इनिसियल कति थियो अरे 1.5 इन्टु -2, ठिक छ। चेन्ज इन टाइम 10 मिनट बराबर 600 सेकेन्ड गर्ने, ठिक छ नि। तिम्रो यो जब घटाउँछौ त यहाँ त यो माइनसमा आउँछ, यो केमा आउँछ माइनसमा आउँछ, आउँदैन? यो माइनस र यो माइनसले मल्टिप्लाई गर्छ भने के हुन्छ प्लस भइहाल्छ नि। हाम्रो एन्सर के हो प्लस लेख नलेख फरक पर्दैन। कति आउँछ अरे गर त, यो तिमी जब सबट्र्याक्ट गर्छौ कति आउँछ -2.1 इन्टु 10 टु द पावर -3 आउँछ, ठिक छ। तलमा तिम्रो के छ 600 छ, त माइनस के भइदिन्छ प्लस भइदिन्छ होइन, भागा 600 कति तिम्रो कति आइदियो 3.5 इन्टु 10 टु द पावर -6 आउँछ, आउँछ आउँदैन? अब यसको युनिट के हुन्छ, युनिट के हुन्छ भन त, मोल पर लिटर हुन्छ हुँदैन? मोल पर लिटर भनेको तिम्रो कन्सन्ट्रेसन, ध्यान दिने चेन्ज इन कन्सन्ट्रेसन के हुन्छ मोल पर लिटर हुन्छ, बुझ्यौ नि। टाइम सेकेन्डमा हुन्छ भने के भइहाल्यो मोल पर लिटर पर सेकेन्ड, बुझेन? यसरी हामी गर्छौँ, ठिक छ। यहाँसम्म कुनै कन्फ्युजन छैन नि? यो एभरेज रेटबाट एउटा क्वेसन स्योर सोध्छ एक्जाममा, फिक्स हो, बुझ्यौ नि। अब हामी अगाडि गर्छौँ, यहाँसम्म गरिहाल्यो पहिला।